यो संसारको सबैजनाको आकर्षण भनेको धन रहेको छ। यसले वृद्ध बालक महिला केटाकेटी अथवा सबै क्षेत्रका मानिसहरूलाई आकर्षण दिइरहेको छ। सबै मानिसहरू धनी बन्न चाहन्छन्। सबै मानिसहरूलाई धन भनेपछि विशेष रूपमा चासो रहन्छ। त्यसैले भन्ने गरिन्छ धन देखेपछि महादेवको पनि तीन नेत्रा भनेर। तर धनी कसरी बन्ने त? धनी बन्ने विभिन्न सूत्रहरू रहेका छन् र सबैभन्दा पहिला त हामी यो कुरामा हामी निश्चित हुनु पर्यो, मानिस धन नभएर होइन उसले धन चिन्न नसकेर गरिब बनिरहेको छ। सबैभन्दा पहिला त हामी हाम्रो क्षमता कति छ त्यो कुरा थाहा पाउनु निश्चय नै राम्रो मानिन्छ। र अरू कुरा धन कसरी कमाउन सकिन्छ त साना साना कुराले पनि मानिसहरूलाई ठुलो प्रेरणा र ठुलो सकारात्मक ऊर्जा दिन सक्छ। त्यसैको लागि मैले एउटा सानो सूत्रहरू भन्ने जमर्को गरिरहेको छु अहिले यति बेला। सबैभन्दा पहिला त हामीले मनको धनी बन्न सिक्नु पर्यो। धनको धनी भन्दा पनि मनको धनीहरू धेरै सुखी देखिन्छन् यो संसारमा। एकजना दार्शनिकले भनेका छन् कि अमीरहरूको ओठमा मुस्कान कहिले देखिँदैन जुन मुस्कान गरिबहरूको ओठमा देखिन्छ। त्यस कारणले गर्दा सुखी हुनुको कारण अथवा सुखको परिभाषा धनी हुनु पक्कै पनि होइन। एउटा सफल जिन्दगी भनेको धन मात्र होइन, उसको स्वास्थ्य, उसको सामाजिक जीवन, नैतिकता र आचरण पनि हो। संसारमा कति धनी मान्छेहरू छन् यहाँ जो कहिले पनि खुसी छैनन्। तपाईँ हेर्नुहोस्, भर्खरै बेलायतको एकजना ब्याङ्कको सिइओ जो चाहिँ ब्याङ्कको प्रबन्धक थिए, उनले आफ्नो निवासबाट आत्महत्या गरे झ्यालबाट बाहिर हाम फालेर। उनलाई के कमी थियो होला? उनीसँग थुप्रै पैसा अथवा स्यालेरी उच्च अङ्कको अवश्य पनि थियो। त्यस्तै गरेर हेर्नुहोस्, संसारमा आएका विभिन्न धनी मान्छेहरूले आत्महत्या गरेका समाचारहरू सुन्न पाइन्छ। यसको मतलब कि तपाईँ धनकै कारणले दुःखी पक्कै पनि हुनुहुन्न। हाम्रो यो रामचरित मानसमा लेखिएको छ कि नहि दरिद्रसम्म दुःख जगमा आही, कि मनको दरिद्रता नै संसारको सबभन्दा ठुलो दुःख हो। सबैभन्दा पहिला त धन थाहा पाउनु पर्यो। हामीले के थाहा पाउनु पर्यो भनेदेखि धन भनेको साधनहरू खरिद गर्न सक्ने एउटा साधन मात्रै हो। वस्तु तथा सेवाहरू, निश्चित सेवाहरू मात्रै तपाईँलाई धनले खरिद गर्न सक्नुहुन्छ। तपाईँ भुइँचालोमा भाग्दै गर्दा त्यो डरलाई तपाईँको धनले खरिद गर्न सक्दैन। तपाईँ अस्वस्थ भएर अस्पतालको शैयामा छटपटाइरहँदा, मृत्युले तपाईँको ढोकामा अलार्म बजाइरहँदा तपाईँले यो धनले तपाईँले समय किन्न सक्नुहुन्न। धन भनेका त यस्तो हो, धनी मानिस भनेको त त्यो हो जो जस्तो परिस्थिति आउँछ त्यो परिस्थितिलाई उसले स्वीकार गर्न सक्छ र त्यसरी नै अगाडि बढ्न सक्छ, त्यो नै धनी मानिस हो। यदि धनले मान्छे सुखी हुन्थ्यो भने सिकन्दर, अलेक्जेन्डर द ग्रेट जसले संसारलाई जित्यो र त्यस पछाडि उसले के गरे भनेदेखि मर्ने बेलामा मेरो एउटा हात बाहिर राखिदिनु भने, र सिकन्दरले के गरे भन्दा आफ्नो शैया अथवा आफ्नो चाहिँ मृत्यु शैयामा उनले भनेका कुरालाई पछि मान्छेहरूले पनि उनको शव यात्रा गर्दा हात बाहिर राखेर लगिदिए, ताकि संसारमा जति धन कमाए पनि मानिस खाली हात नै जान्छ भनेर। मानिसहरूले जति धन कमाए पनि उसले मृत्यु पश्चात केही पनि लिएर जान पाउँदैन। त्यसैले होला संसारका धनी मान्छेहरूका आखिरी क्षणका भनाइहरू पढ्नुभयो भने, सुन्नुभयो भने तपाईँले यसमा पाउनुहुनेछ। उदाहरणको लागि स्टिभ जब्सलाई हेर्नुहोस्। उनले क्यान्सर लागेर मर्ने दिन गनिरहँदा उनले भनेका थिए कि जिन्दगीलाई फर्केर हेर्दा मैले जे जति कमाएँ, जे जति गरेँ, त्यो अहिले यति बेला मेरो लागि कहीँ पनि काम लाग्ने मैले देख्दिनँ भनेर। त्यसैले सबैभन्दा पहिला ठुलो कुरा के हो भने धन अवश्य चाहिन्छ, तर धन नै सबै थोक होइन। धनको लागि तपाईँले जीवन सक्ने होइन, जीवनको लागि धन कमाउने हो। मानिसहरू के गर्छन् भने जीवनभरि धनको लागि भनेर समय दिन्छन्। बिहानदेखि बेलुकासम्म आफ्नो युवा समयका ऊर्जाशील समयहरू धनको पछि जान्छ। तर धन भन्दा भन्दै जब शरीरमा रोग लाग्छ वृद्धावस्था भएपछि, त्यही भएको धन पनि खर्च गरेर उपचार गर्न पनि पुग्दैन। त्यसरी कमाइएको धन के धन? त्यसैले जहिले पनि हामीले संसारमा रहेर धन नकमाउने होइन, धन प्रशस्त कमाउने, तर धन पहिलो प्राथमिकता होइन, तपाईँको आचरण, तपाईँको व्यवहार र तपाईँको आत्मसन्तुष्टि पहिलो प्राथमिकता हो। अब समाजमा धन कमाएकै भरमा तपाईँको प्रख्याति अथवा ख्याति चल्ने त्यस्तो अवस्था पनि छैन। अबको नयाँ पुस्ताले धनी मान्छेहरूलाई मात्र ठुलो मान्छे भन्ने छैन। तपाईँले कमाएको प्रतिभा, तपाईँसँग भएको प्रतिभा, तपाईँसँग भएको निहित आदर्श, तपाईँले पुर्याएको समाजको योगदानबाटै तपाईँको व्यक्तित्वको पहिचान हुन्छ, निर्धारण हुन्छ, र तपाईँको कमाइलाई मात्र तराजुमा राखेर मानिसहरूले तपाईँको व्यक्तित्वको उचाइ हो भनेर घोषणा गर्ने अवस्था छैन अहिलेको समाजमा। त्यसैले सबैभन्दा पहिला धन कमाउनुपर्छ, तर धन कमाउँदा जहिले पनि सत्कर्म गरेर कमाऊ भनेर हामीले सोच्यौँ भने हामी अवश्य पनि सबै कुरामा सुखी हुन सक्छौँ।
धन कमाउनको लागि तपाईँले राम्रो काम गरेर नि कमाउनुहुन्छ, नराम्रो काम गरेर नि कमाउन सक्नुहुन्छ। तर नराम्रो काम गरेर कमाएको धन जस्तो आयो त्यस्तै गयो भनिन्छ, जसरी कमाइयो त्यसरी नै जान्छ। तसर्थ तपाईँले जहिले पनि कर्मबन्धनमा नपर्ने गरेर धन कमाउनु भयो भने त्यो धनले तपाईँलाई मात्र होइन तपाईँको पुस्ता र दर सन्तानलाई पनि धेरै सहयोग पुग्न सक्छ। यदि कसैको मन दुखाएर कमाइएको धन छ भने जतिसुकै धनी भए पनि तपाईँमा सुख हुँदैन र मनको बेचैनी हुन्छ। त्यसकारणले सबैभन्दा ठुलो कुरो धनी बन्नको लागि तपाईँले आफू को हो र आफूभित्र भएका राम्रा कुराहरूलाई देख्न सक्नु पर्यो। तपाईँसँग भएका कुराहरूलाई अथवा तपाईँले धनी बन्नको लागि तपाईँसँगै भएका क्षमतालाई बढाउन सक्नुहुन्छ। धनी भनेर कहलाइएका धेरै मानिसहरू पनि सुखी छैनन्, अस्वस्थ छन्। त्यसकारणले गर्दाखेरि स्वस्थ बन्नको लागि स्वस्थ जीवन, नैतिक आचरण, सदाचार, सामाजिक व्यवहार र एउटा सन्तुलित जीवनको सार्थक तत्त्व हो। त्यसकारणले धन मात्रै जीवनको सर्वाधिक कुरा होइन। धेरै मानिसहरू धन देखेर भागिरहेका छन् वैरागी बनेर, तर त्यसरी भाग्दा पनि उनीहरूले खानपानको लागि केही धन त चाहिन्छ। धनलाई घृणा गर्नु पनि हुँदैन, तर अति त्यसको माया गर्नु पनि हुँदैन। धन तपाईँले सबैभन्दा ठुलो कुरा आफूले आफूमा भएको धन के हो भनेर चिन्न सक्नु पर्यो। यदि तपाईँलाई बिहान बेलुका खान पुगिरहेको छ भने यो संसारका 80% धनीमध्ये तपाईँ पनि एउटा धनी हो। जो 20% मान्छेहरू के गरौँ भनेर सडकमा छन् र कतिलाई हातमुख जोड्न धौधौ परिरहेको छ, यदि तपाईँलाई घर छ तपाईँको र तपाईँको बस्नको लागि घर छ भने तपाईँ यो संसारका 70% घर भएका मान्छेहरूमध्येको धनी मान्छे हुनुहुन्छ। त्यसै गरेर तपाईँसँग लाउने कपडा छ अथवा तपाईँलाई चाहिएको समयमा खर्च गर्न सक्नुहुन्छ, तपाईँले चाडपर्व रीतिरिवाज मनाउन सक्नुहुन्छ भने तपाईँ यो संसारका 50% धनी मान्छेहरूमध्येको तपाईँ धनी हुनुहुन्छ। त्यसकारणले सबैभन्दा पहिला तपाईँमा के छ त्यो मूल्याङ्कन गर्नुहोस्। तपाईँलाई हेर्ने हो भने एउटा तपाईँको आँखालाई हेर्ने भने तपाईँको आँखा करोडौँ रुपियाँमा पनि खरिद गर्न सकिँदैन। तपाईँको किन्नीलाई हेर्ने हो भने अहिले किन्नीको लाखौँमा व्यापार भइरहेको छ र त्यो किन्नी एउटा किन्नीको मूल्य नै लाखौँ छ, तपाईँको मुटुको मूल्य नै लाखौँ छ भने एकदम अरबपति त तपाईँ अहिले हुनुहुन्छ। र तपाईँ अरबपति हुनुहुन्छ तपाईँले देख्न सक्नु पऱ्यो सबभन्दा पहिला। तपाईँ धनले कहिले पनि गरिब हुनुहुन्न, र गरिब तपाईँको के हुन्छ भने धनले होइन तपाईँको मनले हुन्छ। र जे छ सबैभन्दा पहिला म गरिब होइन त म मानसिक रूपमा गरिब छैन भनेर तपाईँले आफूलाई आफैले तोक्न सक्नुभयो भने तपाईँ अवश्य पनि धनी बन्न सक्नुहुन्छ अहिलेकै अवस्थामा। अब तपाईँले लाग्न सक्ला धन नभइकन त हुँदै हुँदैन धन कसरी कमाउने भनेर, र धन कमाउनको लागि पनि थोरै अनुशासन र थोरै सूत्र छन् जीवनका। तपाईँले त्यसलाई पालना गर्न सक्नुभयो भने तपाईँ धनी बन्न सक्नुहुन्छ। र यसलाई कुरा साना छन् तर सानै कुराले पनि तपाईँको जीवनमा ठुलो परिवर्तन पार्न सक्छ। किनभनेदेखि एउटा गट्टाले पनि पहरालाई थेगिरहेका हुन्छ, एउटा सानो सानो कुराले ठुलो कुरालाई असर पारिरहेको हुन्छ। दिनचर्यामा हामीले थोरै मात्र परिवर्तन गरियो भने तपाईँ धनी बन्न सक्नुहुन्छ अहिले र आजकै अवस्थामा। सबैभन्दा पहिला यदि तपाईँ धनी हुनुहुन्न भने तपाईँको जन्मको दोष होइन, तपाईँले गरिरहेको अहिलेको कर्मको र व्यवहारको दोष हो। तपाईँले जे काम गरिरहनु भएको छ, जे पेसा अप्नाइरहनु भएको छ, तपाईँले त्यसलाई परिवर्तन गर्ने बेला आएको छ। तपाईँले जुन काम गरिरहँदाखेरि तपाईँले जस्तो कमाइ गरिरहनु भएको छ त्यसको तपाईँले हिसाब किताब राख्नुपर्छ। सबैभन्दा पहिला तपाईँले अरूको हिसाब गर्नुहुन्छ, अरूको व्यवहार गर्नुहुन्छ, तपाईँले आफ्नै व्यवहार आफ्नै हिसाब गर्नुभएको छ कि छैन त्यसमा तपाईँले समय दिनुपर्ने हुन्छ। र यदि हामीले हाम्रो खर्च कहाँ कहाँ गइरहेको छ मात्रै खर्चलाई नियन्त्रण मात्रै सक्यौँ भने पनि तपाईँको बचत बढ्दै जान्छ। बचत बढ्दै जाने भनेको तपाईँ धनी बन्नु हो। आजभोलिका मानिसहरू विज्ञापनमा देखिएका सामानहरू कहीँ छुटमा देखियो भने, कहीँ थोरै पैसामा पाइयो भने त्यतातर्फ भाग्ने र दौडिने हुन्छन्। अनि आवेशमा आएर अथवा विक्रेताहरूले देखाएका कुराहरूलाई एउटा इमोसनमा आएर उनीहरूले खरिद गर्ने गर्छन्। त्यसैले सबैभन्दा पहिलो सूत्र भनेको तपाईँलाई चाहिने वस्तु त्यो अति जरुरी हो वा तपाईँको इच्छा हो, भावना हो, त्यसमा पहिला छुट्याउनु पर्छ तपाईँले। तपाईँले सामान खरिद गर्न जाँदा बजारमा जाउँ के देखिँदो रहेछ किनेर लिएर आउँला भनेर कहिल्यै पनि जानुहुन्न। र बजारमा जाँदा तपाईँको आवश्यकता के हो पहिला सूची बोकेर जानुपर्छ, जसले गर्दा व्यापारमा राखिएका सुपर मार्केटमा अथवा बजारमा जहाँ भएका ती विज्ञापनदाताहरूले विज्ञापन दिनेहरूले र वस्तु तथा सेवा उत्पादकहरूले तपाईँको मानसिकतालाई तोड्न र मोड्न सक्ने छैनन्। सबैभन्दा पहिला तपाईँ भावनामा उत्तेजनामा आवेशमा आएर खर्च कम गर्नुभयो भने तपाईँको बचत वृद्धि हुनसक्छ, र बचत वृद्धि हुनु भनेकै तपाईँको आम्दानी बढाउनु हो। अर्को कुरा, तपाईँले जे काम गरिरहनु भएको छ त्यो कामको तपाईँ हिसाब गर्नुहोस्। तपाईँ हामीले हिसाब गर्दाखेरि तपाईँले 15 वर्षमा 20 वर्षमा अथवा तपाईँको 40 वर्ष काम गर्दा कति कमाइ हुन्छ त, र तपाईँले गरिरहेको काम एउटा निश्चित आँकडाको कमाइ मात्र हुन्छ, र तपाईँले सोचे भन्दा
त्यो आँकडा कम छ भने तपाईँले परिवर्तन गर्नुपर्ने हुन्छ। तपाईँले पेसा यस्तो रोज्नुपर्छ कि तपाईँ बिरामी हुँदा पनि, तपाईँको हातखुट्टा नचल्दा पनि, तपाईँ अस्वस्थ रहँदा पनि त्यो आम्दानीको क्रम छुट्न नपाओस्, आम्दानी बढी नै रहोस्। र त्यस्तो कुरामा अर्थात् तपाईँले 20% श्रम गरेर त्यसको उत्पादनशीलता भने 80% हुनसक्ने त्यस्तो तपाईँले पेसा रोज्नु पर्यो। तपाईँले 80% अहिले श्रम गरिरहनु भएको छ र कमाइ तथा त्यसको उत्पादन 20% हो भने तपाईँले जीवन जिउनको लागि यसमा र हेर्दै जाउँ भनेर जीवन निर्वाह गर्नको लागि त्यसमा तपाईँ लागिरहनु भयो भने आज तपाईँ जस्तो हुनुहुन्छ भोलि पनि त्यस्तै हुनुहुन्छ, पर्सि पनि त्यस्तै रहनुहुन्छ। तपाईँमा जीवनमा परिवर्तन गर्ने हिम्मत हुनुपर्छ। तपाईँलाई पेसा त्याग गर्नलाई तपाईँलाई असिलो लाग्न सक्छ, भइरहेको खाइपाई आएको जागिर कसरी छोड्ने भनेर। तपाईँ जस्ताको तस्तै जीवन निर्वाह गर्न चाहनुहुन्छ भने ठिकै छ, तर तपाईँ धनी बन्न चाहनुहुन्छ भने तपाईँले जे काम गरिरहनु भएको छ कम समय लगाएर धेरै उत्पादन हुने अथवा धेरै तपाईँले आम्दानी गर्न सक्ने पेसालाई छनौट गर्नु पर्यो र त्यसको लागि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र आजैबाट र तपाईँले आफ्नो पेसाको दायरा, त्यसको अधिकतम उपलब्धि कहाँसम्म हो र तपाईँले अब गर्न चाहेको पेसा कुन हो त्यसतर्फ तपाईँले लेखाजोखा गर्नुभयो भने अवश्य तपाईँको पेसागत रूपमा सफल बन्न सक्नुहुन्छ। हवस् त, नमस्कार।